गाइस यो चाहिँ सागको अनि त्यो मुला प्याज अनि त्यो बन्दा खतरा परिरहेको छ पकाउनु पर्छ खाजामा चाहिँ पकाउनु पर्छ त्यसलाई त्यसले पानीमा हालेर अनि राखेर अनि सागपात मुला चाहियो अनि हामीले चाहिँ ट्राई गर्नु हो एउटा कालो गर्नु सारा कालो मिक्स गर्नु त्यो कालो गर्नु अनि बदाम को भन्ने लेख्छ त्यसको चाहिँ अन्त हुन्छ हैन बनाउन चाहिँ कालो यता नै दिएर आया यो हैन यो त हालेर हैन त्यो भन्नु बस Jangan biar nak. Kau tu. Tut. Dah nak. Boleh boleh. Dongnya ni banyak kau dah nak ni. Untuk sampai. Mereka tadi. Mereka jadi siang ni. Hazard kau saya banan tu. Waktu sampai dia saya banan jin. Woi. Rasa itu. Sama क्या गरेको अब सबै चिज हालिसक्यो अब मुला मात्र बाँकी छ हुन्छ यो नानीलाई पेलिने हेलो गाइस म त यता कस्तो देख्छु मैले थाहा छैन ए हुन्छ नि छोड्नु हामी पनि लाग्यो म गाइस टाइम नगा चाहिँ यो उडो त ध्यान मैले कुन गर्नु पर्छ Jadi kayak cakap dulu ya. Cakap dia lah kayak cakap dulu. Nanti tapi bukan orang ini. Bosan juga tu dia. Itu mana kalau orang banda sama kali cuma itu tak banda tak sama. Jadi mereka nak banda lagi ni. Ada banda. Wah banda ni. Itu kayak. Kau jangan lupa itu. Wow, dan dia. Wow. Nampak semua. Video yang saya habis lihat ada juga tu. Apa yang jadi besok yo? Kalau ni saya plate mah, plate mah ni yang kan cuma jadi lah. Ani isu ni orang boleh kan lah, satu rat jadi kan lah, rati rat bukan bukan betul. Kau ni, kalau cara, okay? Itu cara itu kita. Oh, macam mana itu? Sebab balik kan juga. Kita pun nak kita nak dalam dalam dalam. Apa yang kita lakukan? Baik orang ada jangan jangan cepat. Oh, macam itu. Macam mana tu? Apa macam mana kau fikir? Very cute, cute, lari kali. Bueno, apa hal ini apa? Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई मेरो बहिनीको युट्युब च्यानलमा स्वागत छ। अनि म चाहिँ पुष्पा गुरुङको दिदी ललिता गुरुङ। अनि त्यसपछि आज चाहिँ हामी यो साँधेको करेन चौचौ कालो रातो 2x स्पाइसी अनि के हो के बोल्दा बोल्दा घुइ घुइ गर्ने भनमा बोल। आज चाहिँ हामी करेन चौचौ साँधेर खाँदैछौँ। करेन चौचौ 2x स्पाइसी ब्ल्याकवाला रेडवाला अनि त्यसपछि हामीसँग त्यो के हो के बोल्न लागेको छिटछिट गर्ने अनि के अरे गजबको भन्ने गजबको पिरो चौचौ भन्ने चाहिँ त्यो सानो प्याकेटवाला दुईवटा त्यो चाहिँ हामी सबै मिक्स गरेर खाँदाखेरि कस्तो हुँदैछ भनेर ट्राई गर्दैछौँ। अनि त्यहाँ चाहिँ प्याज बन्द अघि बहिनीले अगाडि देखाइसक्यो होला तपाईँहरूलाई हामीले कसरी। अनि हामीसँग छ यहाँ के भन्छ क्याबेज भन्छ कि के भन्छ बन्दा छ चुच्चे बन्दा छ होइन। अब खानु त्यो बन्दामा हालेर खानु झन् धेरै मिठो लाग्छ उसलाई कस्तो लाग्छ थाहा होइन। अनि त्यसपछि हामीसँग साइडमा यहाँ काँक्रो पनि छ नअटेको भएर अनि त्यही हामी अहिले चटपट मात्रै देखाएर खाँदैछौँ। अनि अब सुरु गर्छौँ ल। ओके गाइस हामी सुरु गर्छौँ। खानु त अब अनि हामीसँग छ यो प्लेट छ। अब हामी यहाँले खान्छौँ। चिसो नि भइसक्यो क्या हामी। भइसक्यो मलाई कस्तो
यो पर्दा चाहिँ ओर्डर नपुग्यो त सिङ्गल गरेको भए पुग्थ्यो डबल भए पुग्दैन 쫀쫀거 이게 가져 mau pun sama mau dah hana pun tak ada tu itu asal minyak oil 반달차 딴따란 म पनि मैले धेरै भात खान लाग्छु है सत्ता लामो खान मन लाग्यो यसो हुन्छ क्या अहिले त्यो काँक्रा समात न एकचोटि अन्त गर्नु भनेको यार नदेको कस्तो मिठो भयो के थाहा त्यसरी खानु होला साथीहरू घरमा पनि साग नभए पनि बन्दाको पातमा यसरी हलेर साग छ नि मैले बन्दासँग खानु मन लाग्छ अरूलाई भनेको मैले नभए भने साथीहरू बन्दालाई यस्तो गरेर पोको पारेर अनि मिठो हुँदैछ बन्दाहरू त तरकारी खानु भन्दा जस्तो ठिक हुन्छ क्या यस्तो मिठो नै बन्दा क्या मेरो नाम छैन माइक जोड्नु पर्ने है कसरी आऊ पिरो त छैन ए हैन
먼저 필요하다. 뭐 필요하는 나도 그. 그래 쌓였다. 이러. 우리 가나? 가셔. 아이고, 비워. 불에 안 들어가. 간장은요. 비싸. 비싸 하나 필요하. 나 먹게요. 야, 가봐. 엄마 뭔데? 아이가를 만든 버터를 안. आई त भइहाल्छ नि पिराइस अन्त थप्पड खाँदै जस्तो अहिले किन भयो साथीहरू यस्तो गर्यो साग मात्रै दे खाना खाएपछि यसरी खानुपर्छ बाइ द वे मेरो पनि छ ल युट्युब च्यानल ललिता गुरुङ छ बहिनीले ट्याग गरिदियो के अरे के गरिदिन्छ त्यस्तो मेन्सन गरिदियो भने चाहिँ यस्तो भन्छ हो सुपहरू कुनै कुनै ठाउँमा राम्रोसँग नघुरेछ तर प्योर किनभने मैले अहिले खाँदाखेरि मलाई चर्को भयो क्या
पिरो भयो अब म खान सक्दिनँ होला सायद गर्दै आयो साथीहरू अब सकिन्छ कति चेक्दै हो सरी सरी काँक्रा पनि एकदम मिठो हुन्छ लोकलले त 200 रुपियाँ केजी त्यसै भन्छ हातले खाइदिनु सेउ सेउ गरेको रहेछ क्या लौ के मिक्स गरेको नि है बन्दा काँक्रा साग अनि प्याज अनि कागती धनिया धनिया सब कुरा मिक्स मैले पिरो बनाउँदै छु मैले को पनि चिसो खायो अरे यस्तो खाँदो अरे कि को खाएर पिरो हुन्छ अरे कि यस सब भुइँमा हुन्छ यार अब चाहिँ घट्यो दिदीले मात्रै खाएन भन्दा मैले खतरा छु आमा म मोटाउनु भए मैले खाँदै नखानु खाएपछि मात्रै खानु इसको भिडियो इसको पनि युट्युब भिडियो च्यानल छ किन हाँसेको जस्तो पुरा सम्झेर हेरिदिनु होला साथीहरू भ्युज नै आउन कि भिडियो त हाल्छ नि तर भ्युज नै आउन
क्या रिसिटो हातले खान्छ है मन नपरेको के हो त टुन्न भएको है टुन्न भएको क्या एकदम खाइछु त भइहाल्छ टोपी बेसमै खाइदिन्छ मेरो खुट्टा निधायो के म छोटे बोले जान्छ खुट्टा निधा साथीहरू कति मोटो देखेको खाइरहेको छु त हौ कति मोटो आएको के म मोटी छु हो म मोटी छु खाइ तेरो बाउको खाइ भन्छ त भाइ हाउसमा के भन्दा मान्छेहरू कमेन त्यस्तो हाम्रो त्यही भएर भातलाई खाएँ मान्छेहरू त कोही मोटो कोही पातलै त हुन्छ नि कहाँ एउटै हुन्छ त नि है काँटा तन्तले आयो नि त्यही भएर हो काँक्रा क्या अस्ति मुखमा हालेको एक्काइस हालेर पुऱ्यो राम्रो सर्को परेको पिरो भयो साथीहरू स्लो गरेँ नि चापाको यस्तो गर्दा मैले यस्तो गर्दा खाना त म खानु मन लाग्यो पानी खानु मन लाग्यो म खानु त खाइदियो लास्ट फुड भइसक्यो मलाई यति चाहिँ खानु सकेन यो भोलि सरी मलाई अब त्यस्तोमा त टु मच भयो कि लास्ट टु मच
मेरो म सक्दिनँ अब यस्तो मात्र खाने बानी छैन नि त त्यही भएर यत्रो खाइदिएको यत्रो बन्द चाहिँ बाँकी रह्यो आजको हाम्रो मुखबाङ यति नै थियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला अनि राम्रो लाग्यो भने फेरि पनि हामी भिडियो बनाउन आउँदैन ल्याउ आएको भयो क्या धेरै आएर सिद्धो यति भन्दै हाम्रो आजको भिडियो यहीँ इन्ड गर्न आजको हाम्रो मुखबाङ भिडियो यति नै भन्दै बिदा माग्छौँ बाई बाई लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला सेयर पनि गरिदिनु होला बाई नेक्स्ट भिडियो गाइस साथीहरु बाई बाई see you next episode हो क्या एपिसोड बाई